सधैँ सधैँझै सिक्ने र सिकाउने क्रममा तपाईँहरूको समक्ष आज फेरि एउटा नयाँ प्रस्तुति लिएर आएको छु हाम्रो आजको प्रस्तुति स्पेसली ब्याङ्किङ सेक्टरहरूको लागि हो ब्याङ्किङ सेक्टरमा सोध्ने एउटा कमन क्वेसन्स हो नेपालको ब्याङ्किङ क्षेत्रका समस्याहरू र ती समस्या, समस्या समाधानका लागि सुझावहरू लेख्नु सो ढिलो नगरी हाम्रो आजको प्रस्तुति सुरु गर जुनसुकै ब्याङ्किङ सेक्टरहरूको लागि एउटा कमन क्वेसन सोधिने गरिन्छ र त्यो कमन क्वेसन हो नेपालको ब्याङ्किङ क्षेत्रमा देखिएका समस्याहरू यो अति नै इम्पोर्टेन्ट क्वेसन्स हो र जतिखेर हामी समस्याका कुरा गर्छौँ त्यतिखेर हामीले समाधानका सुझावहरू पनि दिनुपर्ने हुन्छ सो सुरुमा हामी कुरा गरौँ नेपालको ब्याङ्किङ क्षेत्रमा देखिएका विद्यमान समस्याहरू नेपालको ब्याङ्किङ क्षेत्रमा देखिएका विद्यमान समस्याहरूलाई हामी निम्नअनुसार व्यक्त गर्न सक्छौँ विग्रदो तथा तथा अन्युलग्रस्त राजनीतिक वातावरण यो भनेको त एउटा कमन समस्या हो जुन सुकै क्वेसन्सको समस्याको कुरा आयो भने यो चाहिँ लेखि नै दिनु होला विग्रदो तथा अन्यलग्रस्त राजनीतिक वातावरण नेपालको राजनीतिक वातावरण सुरुदेखि नै लामो समय अस्थिर र अन्यलग्रस्त भइरह्यो जसले गर्दा ब्याङ्किङ नीति नियमहरू स्पष्ट र पारदर्शी हुन सकेन अर्को रहेको छ क्षेत्रमा अधिक लगानी विस्तार नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रले अधिक मात्रामा घर जग्गा तथा सेयरमा लगानी गरी अनुपातक क्षेत्रमा विस्तार गरेको छ कमजोर संस्थागत सुशासन यो पनि अति नै इम्पोर्टेन्ट पोइन्ट हो है कमजोर संस्थागत सुशासन व्यवस्थापनमा गुटबन्दी कर्मचारी भर्ना छरटमा नातावाद कृपावाद हावी हुनु सञ्चालक समितिमा योग्यता र क्षमतालाई जोड नदिनु भनेको पनि नेपालको ब्याङ्किङ क्षेत्रमा देखिएका एउटा ठुला समस्या हुन् अर्को समस्या हो बढ्दो अस्वस्थ प्रतिस्पर्धा निक्षेप सङ्कलन कर्जा लगानी लगायतका क्षेत्रमा ब्याङ्किङहरू बिच अस्वस्थ प्रतिस्पर्धा कायम रहेको छ किनभने धेरै ब्याङ्किङहरू छन् र त्यो ब्याङ्किङहरूले एक अर्कोसँग भएकोले यो अस्वस्थ प्रतिस्पर्धा बढेको हो त्यसपछि रहेको छ व्यवस्थापिकीय समस्याहरू व्यवस्थापिकीय समस्याहरूमा दक्ष र अनुभवी व्यक्तिको कमी क्षमतावान कर्मचारीको रिटेन्सन गराउन नसक्नु पेसागत ज्ञानको कमी धितोमुखी लगानीमा जोड व्यवस्थापकीय दक्षताको अभाव आदि यिनीहरू भनेको व्यवस्थापकीय समस्याहरू छन् नेपालको ब्याङ्किङ सेक्टरको अर्को ठुलो समस्या रहेको छ प्रविधिक समस्याहरू यो समस्याहरू भनेको एकदमै कमन समस्याहरू हुन् जस्तै सूचना प्रविधिको कमी एटिएम कार्ड पिन असुरक्षित हुनु उपयुक्त लगानीको क्षेत्र तथा वातावरण नहुनु दुर्गम स्थानीय तहमा अझै ब्याङ्किङ सेवा नपुगेको किनभने हामीलाई थाहा भएकै कुरा हो नेपालको म्याक्सिमम एरिया भनेको पहाड क्षेत्र लिएको छ र त्यहाँ बिजुली नपुग्नु इन्टरनेटको सेवा नहुनु यो रिजनहरूले गर्दा अहिलेसम्म पनि ब्याङ्किङहरू पुग्न सकेको छैन वित्तीय पहुँच साक्षरता र शिक्षाको अभाव रहेको यिनीहरू थिए हाम्रो स्पेसली नेपालको अहिले करेन्ट ब्याङ्किङ सेक्टरका समस्याहरू अब हामी ती समस्याका समाधानका सुझावहरू तर्फ लागौ राजनैतिक स्थिरता सहित ब्याङ्किङ क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा परिचालन गर्नुपर्ने हुन्छ ब्याङ्किङ संस्थाको इजाजत पत्र प्रदान गर्ने नीति अझ वैज्ञानिक र पारदर्शी हुनुपर्ने नातावाद कृपावादको अन्त्य गरिनुपर्ने दक्ष तथा योग्य र वित्तीय जानकार व्यक्तिलाई सञ्चालक बनाउनु पर्ने संस्थागत सुशासनलाई विशेष जोड दिनुपर्ने र प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने ब्याङ्कहरूको सञ्चालन खर्च कम गर्नुपर्ने ब्याङ्किङ क्षेत्रमा प्रयोग भएको अन्तर्राष्ट्रिय अभ्यासहरूलाई समय सापेक्ष प्रयोगमा ल्याउनु पर्ने जोखिम विश्लेषण गरी त्यसको आधारमा स्वनियमको व्यवस्था गर्नुपर्ने अस्वस्थ प्रतिस्पर्धा नगरी आफ्नो स्रोत साधन र क्षमताको आधारमा प्रतिस्पर्धा गर्नुपर्ने ब्याङ्किङ अपराध साइबर क्राइमलाई नियन्त्रण गर्ने छुट्टै नीति औम् निकायको गठन गर्नुपर्ने आजको भिडियोमा हामीले स्पेसली नेपालमा ब्याङ्किङ सेक्टरका समस्याहरू र ती समस्याहरूका समाधानहरूको कुरा गरे